Z tabulated equal to 1.65 हैन के हुने भयो त we reject the null अब null लाई रिजेक्ट गर्ने भनेको के हो हाम्रो कन्क्लुजन के कन्क्लुजन चाहिँ अल्टरनेटिभ हाइपोथेसिस को लाइनमा लेख्ने हो is the difference in the means sufficient to warrant that type 1 is यही लेख्ने हो है यसैलाई मिलाएर लेखे हुन्छ कन्क्लुजन हाम्रो के हो भने hence the difference in the means is sufficient to warrant that type 1 is superior to type 2 regarding the length of the life. Type 1 bulb is superior to यही हो क्वेशनहरुमा खासै त्यस्तो डिफरेन्स हुँदैन के हाइपोथेसिसको एक्जाममा गएर खाली एउटा कन्फ्युजन हुने हो अब पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ कि छैन अनि जेड टेस्ट युज गर्ने कि टी टेस्ट युज गर्ने कि यस्तो कुरालाई मात्र ख्याल गर्नुपर्छ बढी ठीक छ नि यो 26 नम्बर अरु के छ यो च्याप्टरमा त्यसो भए यसो गरौँ है एउटा मैले इक्वल भेरिएन्स एजम्पसन को एउटा क्वेशन चाहिँ गर्दिनु मेरो विचारमा त्यो गरिसकेको छ कसैले कति नम्बरको सर कति नम्बरमा छ त्यो त मैले पनि हेर्नुपर्छ हैन मा छ क्या सर 29 मा पनि छ 28 मा पनि छ 28 मा स्ट्यान्डर्ड डेभिएसन इक्वल छ 28 र 29 मा दुईटैमा छ है 29 को अस्ति मैले हिन्ट पनि दिएको थिएँ 28 को र 29 को तर 28 मा त्यो इक्वल स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु पर्दैन यहाँ लास्ट 29 को गर्दिन पर्छ 29 को आन्सर आएको थिएन assume standard deviation of height of postgraduate students to be 2.48 भनेर यो डाइरेक्ट दिएकै छ हैन यो इक्वल भेरिएन्स दिएकै छ तर 29 मा हामीले इक्वल भेरिएन्स चाहिँ क्याल्कुलेट गर्नु पर्छ 29 को गर्दियो है त एउटा solution अब यहाँनिर हामीलाई के देख्छ भन्दाखेरि यु आर अ फाइनान्शियल एनालिस्ट फर चार्ल्स स्कट इज देयर अ डिफरेन्स इन एभरेज डिभिडेन्ड यील्ड बिट्विन स्टक्स लिस्टेड इन द न्युयोर्क स्टक एक्सचेन्ज एन्ड नास्डाक द कलेक्टेड इन्फर्मेसन इज एज फलोज हैन अब यहाँनिर हामीलाई न्युयोर्क स्टक एक्सचेन्ज र नेशनल एसोसिएसन अफ सेक्युरिटी डिलर अटोमेटेड कोटेसन भन्ने दुईटा सेकेन्डरी मार्केट हो अब यसमा 45 वटा फर्म लिस्टेड रहेछ न्युयोर्क स्टक एक्सचेन्जमा नास्डाकमा 50 फर्म्सहरु लिस्टेड रहेछ ठीक छ नि नम्बर अफ फर्म्स लिस्टेड भनेर दिएको अनि यिनीहरुको स्याम्पल मिन दिएको छ 3.27 2.53 स्याम्पल स्ट्यान्डर्ड डेभिएसन 1.3 1.16 दिएको छ अब एजुमिङ इक्वल भेरिएन्स अब इक्वल भेरिएन्स एजम्पसन छ यहाँनिर इज देयर अ डिफरेन्स इन एभरेज यील्ड एट 5% लेभल अफ सिग्निफिकेन्स
इज देयर अ डिफरेन्स इन एभरेज यील्ड भनेको यसले डाइरेक्सन हामीलाई दियो के त्यो भनेको के हो भन्दाखेरि टु टेल टेस्ट हामीले युज गर्नुपर्छ इज देयर अ डिफरेन्स भनेको मतलब डिफरेन्स छ वा छैन हैन त्यस कारणले अब यसलाई मैले अलिकति सिम्बलाइज गरेँ पहिला कुनै टेबल युज गरौँ ल यो डाटा युज गरेँ Hmm. 27, 28, 29. Okay. Given duita stock market there, so New York Stock Exchange and Nasdaq. Right? Sample size N1, kati chha 45, 45 or 50. N1 45 or 50. Sample mean sample means at 3.27 or 2.53. 3.27 or 2.53. And sample standard deviation 1.3 or 1.16. 1.3 or 1.16. अब यो हामीलाई चाहिँदैन किनकि हामीले कम्बाइन्ड भेरिएन्स क्याल्कुलेसन गर्नुपर्छ यसलाई एक्सेलको लागि हटाइदिउँ नभए यहाँ गरे पनि हुन्छ के फरक पर्दैन 1.13 को स्क्वायर 1.3 को स्क्वायर कति आउँछ 1.69 अनि 1.16 को स्क्वायर कति आउँछ 1.3456 1.3456 हैन यो अब नल हाइपोथेसिस के हुन्छ भन्दाखेरि mu1 is equal to mu2 यही हुन्छ there is no significant difference between the dividend yield on the stocks listed in NYSE and Nasdaq. There is no significant difference between the dividend yield on the stocks listed in the New York Stock Exchange and National Association of Security Dealer Automated Quotation. And alternative hypothesis के हुन्छ त there is significant difference भन्ने हुन्छ यो क्वेशन को प्याटर्नले त्यही बताछ के हामीलाई यो क्वेशन को is there a difference in average yield भनेर सोधेको average dividend yield हैन भनेको मतलब यो के भनेको alternative hypothesis there is significant difference in the average dividend yield on the stocks listed in New York Stock Exchange and Nasdaq. Use an alternative hypothesis. अब यहाँनिर हामीले इक्वल भेरिएन्स एजम्पसनको आधारमा अब हामीले इक्वल भेरिएन्स एजम्पसनको आधारमा यदि इक्वल भेरिएन्स एज्युम भन्ने यो सेन्टेन्स यहाँ नदिएको भए हामीले अगाडिकै फर्मुला S1 S2 अलग्गै युज गर्थ्यौं तर इक्वल भेरिएन्स एज्युम दिएको हुनाले यहाँनिर क्याल्कुलेसन अफ पहिला इक्वल भेरिएन्स क्याल्कुलेसन गर्नु पर्यो इक्वल भेरिएन्स को मैले एउटा फर्मुला भनेको थिएँ यहाँनिर मैले यो फर्मुला हेरेँ त फर्मुला कहाँ छ भने खैर फर्मुला टाइप गरौँ यहाँ इक्वल भेरिएन्स अस्ति लेखा थिएँ कता ए यहाँ रहेछ यो फर्मुला इक्वल भेरिएन्स बराबर यु के हुने भयो भने n1 अब हेरौँ है यहाँ n1 स्याम्पल साइज पहिलो स्याम्पलको साइज चाहिँ 45 छ हैन
र S1 स्क्वायर भनेको कति छ? S1 स्क्वायर हामीले क्याल्कुलेट गरेछौँ 1.69 प्लस N2 भनेको हाम्रो 50 छ र S2 हामीले क्याल्कुलेसन गरेछौँ S2 स्क्वायर 1.3456 होल डिवाइडेड बाई N1 45 प्लस N2 50 र यसलाई सल्भ गरौँ ल। यो कति आउँछ? कसैले गरेछ? मैले गरेँ। 45 into 1.69 plus 50 into 1.3456 divided by 95. The value also 1.51 5087 भनौँ 1.5087 आयो हैन। अब हामीले टेस्ट स्ट्याटिस्टिक्स गर्छौँ। अब यो कम्बाइन भेरिएन्सको लागि टेस्ट स्ट्याटिस्टिक भनेको के हो भने यहाँ फर्मुला यो फर्मुला हामीले युज गर्ने कम्बाइन भेरिएन्सको। यसमा यसलाई कपी गरेर यसलाई पेस्ट गरौँ है। x बार 1 भनेको कति छ? x बार 1 भनेको 3.27 हैन 3.27 x बार 2 भनेको माइनस कति छ? 2.53 हो क्या 2.53। 2.53 अब कम्बाइन भेरिएन्स चाहिँ भर्खरै हाम्रो आयो कति 1.5087 N1 भनेको 45 र N2 भनेको 50 यस्तो आयो। अब यसलाई सल्भ गर्नु, यसलाई सल्भ गर्दा कति आउँछ होला? Three point 2.53 divided by square root of कति आयो? 2.93 है यो सल्भ गर्ने। अब हाम्रो लेभल अफ सिग्निफिकेन्स अल्फा कति पर्सेन्ट लेभलमा लेभल दिएको छ? 5% 0.05 हैन। त्यस्तै गरी अब क्रिटिकल भ्यालु हेरौँ। क्रिटिकल भ्यालु the critical value of Z statistic at 5% level of significance for two-tail test है ना two-tail test is कति हुन्छ? two-tail test में 5% level में 1.96 है ना। अब decision since Z calculated is equal to 2.93
is greater than Z tabulated equal to 1.96, we reject the null hypothesis. Reject the conclusion के भयो? Hence there is significant difference between the average dividend yield on the stocks listed in New York Stock Exchange and Nasdaq. यसरी conclusion लेख्ने. ल यसलाई सार्नु पर्ने भयो नि भन है. के छ यसमा अरु? हेलो. हजुर सर. के छ यसमा? छैन सर, अरु एन्सर आछ सबैको. अरु भएको छैन? त्यसो भए अरु छ त्यो 14 नम्बर क्वेशनको. त्यसको मलाई यस्तो ल्याङ्ग्वेज लेख्न आएन के नुल हाइपोथेसिसको सुरु 14 नम्बरको. हजुर. बस भने मात्रै हुन्छ सर, गर्नु पर्दैन है. ल. An automobile manufacturing company, while introducing a new model of car during 2008, claimed that the model is fuel efficient as compared to the old model, which averaged to 10.5 km per liter with standard deviation of 3.5 km. Old model भन्दा new model चाहिँ fuel efficient छ अरे. हैन? The first 50 cars which came out of the factory were tested for fuel efficiency under normal condition and found to have averaged 11.3 km per liter. Would you conclude that the new model is fuel efficient? यो one way test हुने भयो नि त. यसमा तिम्रो के हुन्छ भने simply null hypothesis भनेको null hypothesis mu1 is equal to ल्याङ्ग्वेज mu2 गर्ने हैन. किनभने यसले के देखाउँछ, there is no significant difference between the fuel efficiency of new model and old model भन्ने देखाउँछ के हैन. यो h not भनेको there is no significant difference between, हामीले न्यू मोडललाई 1 भनेछौं, ओल्ड मोडललाई 2 भनेको छौं है. यति ख्याल गर्नु यसमा. अब यदि अल्टरनेटिभ हाइपोथेसिस के हो भने, यदि न्यू मोडल चाहिँ ओल्ड मोडल भन्दा फ्युल इफिसिएन्ट छ भने H1 के हुने हो? अल्टरनेटिभ हाइपोथेसिस यो
के हुन्छ ल भन त यसको के हुन्छ mu1 is fuel efficient न्यू मोडल 1 हो भने न्यू मोडल फ्युल इफिसिएन्ट छ भने त यसले ओल्ड मोडलले भन्दा राम्रो माइलेज दिन्छ त्यसकारणले यो के हुनु भयो mu1 is greater than mu2 भनेको ठीक छ नि that is new model is fuel efficient than old model भन्ने बुझिन्छ अब यसमा तिम्रो ओल्ड मोडलको न्यू मोडलको मिन चाहिँ 11.3 किलोमिटर छ x बार 1 x बार 2 ओल्ड मोडलको मिन 10.5 किलोमिटर छ हैन अनि त्यसपछि गएर अब स्ट्यान्डर्ड डेभिएसन हामीलाई यहाँनिर 3.5 दिएको छ किलोमिटर यसमा के ल्याङ्ग्वेज लेख्न आएन भने तिमीलाई null hypothesis को null hypothesis अनि that is भनेर लेखिन्छ नि त्यहाँ पछाडीपट्टि हजुर ए यो यस्तो लेख्ने that is there is no significant difference between the fuel efficiency of new model and old model यति लेख्ने हो भयो सर है अनि यो के लेख्ने भन्दाखेरि that is new model is more fuel efficient than the old model यति लेख्ने हो है यहाँ हामीलाई यो लेखेको कारण के हो भने अल्टरनेटिभ हाइपोथेसिसमा वुड यु कन्क्लुड दैट द न्यू मोडल इज फ्युल इफिसिएन्ट किनकि न्यू मोडलको मिन चाहिँ 11.3 किलोमिटर पर लिटर दिएको छ नि त अब 1 लिटर पेट्रोलमा जति किलोमिटर बढी हिँड्न सक्यो त्यति नै फ्युल इफिसिएन्सी राम्रो भएको मानिन्छ हैन टेक्निकली हामीले त्यो भन्छौँ त्यसले गर्दाखेरि अब यसमा हामीले गर्ने त्यही हो के है अब सकिन्छ सर भयो ल अब यसो गरौँ है यसलाई एकछिन क्लोज गरौँ तिम्रो आज 27 जना मात्रै रहेछ हैन एउटा काम सबैले के गर्नु पर्यो भने जो आएको छ यहाँ आज को छ भने पूजा अर्याल अमृता गौडेल अनिश साक्य अनुज साक्य विनोद महत इन्दिरा थापा जानकी अर्याल जीवन कुमार राणा क्रान्ति छेत्री ममता दर्लामी थापा मनिषा गौतम निर्मला गेवाली निर्मला केसी अच्छा एउटा कुरा भन त मलाई मनिषाले सुनेको छ मनिषा हजुर तिमीले आफ्नो नाम चाहिँ मन्नु पनि लेख्छौ हजुर सर तिमीले असाइनमेन्ट सबमिट गर्दाखेरि एउटा मनिषा एउटा मन्नु भनेर सेट गरेर रहेछौ मलाई लाग्न त अब एउटै हो भन्ने लाग्यो फेरि त्यही पनि दुईटा मान्छे हो कि भनेर मैले कन्फ्युज भएर के तिमीहरूको रेकर्ड राख्नुपर्छ के ल त्यो भयो अनि अर्को मनिषा गौतम निर्मला गेवाली निर्मला केसी पूजा भण्डारी प्रदीप पौडेल प्रतीक्षा रेग्मी प्रतीक्षा बस्याल पूजा पौडेल रक्षा सेन रीता कणेल रुबिना खाम्चा सविता श्रेष्ठ समीक्षा पोखरेल सृजना पौडेल सुस्मिता भट्टराई उमा थापा यति छ है यहाँ तिम्रो क्लासमा सीता भण्डारी हो कि सीता भट्टराई हो कि दुईटै छ कसैलाई थाहा छ भने भन्नु न भट्टराई सीता भट्टराई हो हजुर भण्डारी होइन भण्डारी त छैन होला सर छैन भण्डारी त पूजा भण्डारी हो पूजा त छँदैछ पूजा त मैले सीताको कुरा गरेँ सीता भट्टराई होइन सीता एउटा मात्रै हो सर सीता भट्टराई होइन सीता भट्टराई कि भण्डारी रे भट्टराई
भट्टराई ल अनि त्यसपछि मनिषा गौतम निकनेम लेख्छौ अनि यहाँ टेन्सन भयो कि रेकर्ड राख्नलाई ओके ल अब एउटा कुरा के जस्तै तिम्रो आउन एकदमै यो प्रेजेन्स चाहिँ अलिकति पातलो भइरहेछ खबर गरिदिनु पर्यो होइन किनभने यो प्रब्लम हुन्छ पछि गएर मेजर च्याप्टर हो अनि बरु 6:30 बजे आजभोलि तिमीहरूलाई उठ्न अल्छी लागेको हो भने बानी बिग्रेर बरु 6:30 को ठाउँमा 7 गर्न सकिन्छ केही प्रब्लम छैन 7 बजेदेखि 9 बजेसम्म पढ्नुपर्छ भन्ने छैन 7 देखि 8:30 सम्म पढे पनि हुन्छ जान ढिलो हुन्छ तर टाइममा इन्ट्री गर्ने अनि टाइममा हाम्रो डिस्कसन चाहिँ कन्क्लुड गर्ने त्यो हिसाबले सबैलाई प्लिज खबर गरिदिउँ है भोलिदेखि मैले चाहिँ आज स्टार्सको मात्रै स्टार्सको मात्रै होइन होइन मतलब यदि तिम्रो 6:30 बजे आउन अप्ठ्यारो भएर मतलब उठ्न ढिलो भएर कहिलेकाहीँ हुन्छ नि त आजभोलि अलिकति रेस्ट पाएको 4 महिनादेखि बिहान उठ्न नपर्ने अनि 6:30 बजे अलिकति गाह्रो भएर त्यस्तो भएको हो भने 7 बजे पनि गर्न सकिन्छ नभए 6:30 बजे टाइम ठिक छ भने इट्स ओके मलाई केही प्रब्लम छैन होइन हजुर मलाई त तिम्रो अब अहिले चाहिँ दिनभरिमा जुनसुकै बेला क्लास लिन भने पनि आई एम रेडी मैले त्यो टाइम म्यानेज गर्न सक्छु अब मेनली के हो 7 देखि 8:30 गरौँ न त पक्का हो सबैले हो पहिला ग्रुपमा डिस्कस गर्न पर्यो हामी सबैजना छैन अरु सरको पनि सेम गर्ने हो र हैन हैन मैले भनेको मेरो मात्रै गर्ने भनेको होइन के मैले एउटा कन्डिसन राखेको सरले फेरि 8:30 भए चाहिँ छोड्दिनु न के अनि फेरि हामी अफिस जानलाई फेरि अलिक गाह्रो हुन्छ कि सर त्यसो भए 6:30 बजे सबैलाई अनिवार्य इन्ट्री गराउने भन्ने मैले एटेन्डेन्स सबैको लिइरहेको छु प्रत्येक दिन हैन अब आउने आइरहेछ नि हामीलाई भने पनि आउँदैन त्यस्तै खबर गरिदिनु पर्यो एकचोटि है अनि असाइनमेन्टहरु पनि अब यो प्रोजेक्ट पछिल्लो स्याम्पलिङको प्रोजेक्ट पनि धेरैले बुझाएको छैन सेकेन्ड असाइनमेन्ट पनि धेरैले बुझाएको छैन है यसमा नम्बर घाटा लाग्छ यो त एकदम नम्बर के रे ह्यान्ड टु ह्यान्ड नम्बर पाउने प्रोजेक्टहरु हो हैन त्यही भएर यस्तोमा चाहिँ लापरवाही गर्न भएन भोलि एक्जामिनेसन इन्टरनल एक्जामिनेसनमा बिग्रियो भने पनि यो मार्क्सले रिकभर गर्छ के राम्रो रिकभर गर्छ ठीक छ नि अहिलेसम्म मैले आउट अफ 40 12 मार्क्सको इभ्यालुएसन भइसक्यो 12 मार्क्सको इभ्यालुएसन भएको छ सबमिट गर्नेले 12 नम्बर पाउँछ यसमा सबमिट टाइममा गरेको छैन अब ढिलो सबमिट गर्नेलाई मैले नम्बर काट्ने विचार गरिरहेको छु आजसम्म आज मैले कसको प्रतीक्षा रेग्मी हो कि कसको मैले पाएँ प्रतीक्षा रेग्मी हो कि प्रतीक्षा कणेल हो दुईटामा एउटाको हो बस प्रतीक्षा रेग्मी दुईटामा एउटाको आज मैले पाएँ अब आज पछि आउनेको नम्बर काट्ने हो एक नम्बर भयो भने काट्ने हो त्यो हिसाबले सबैलाई खबर गरिदिनु साथीहरुको किन नम्बर कटाउने बेकार हैन ओके ल ठीक छ अब सेम हाइपोथेसिस टेस्टिङ हामीले मीन को बारेमा टेस्टिङ हेर्यौं जेट टेस्ट नाउ टुडे वी आर गोइङ टु डिस्कस अबाउट hypothesis testing for proportion हैन अब नर्मली proportion र के रे मीन टेस्ट र proportion टेस्टमा के कुरा ध्यान दिनुपर्छ भने अब यसको लागि अलिकति मैले just I would like to give you some background about what we studied in our beginning session. भेरिएबलहरुको बारेमा पढ्दाखेरि हामीले त्यहाँनिर दुई प्रकारको भेरिएबल हुन्छ भनेर हामीले भन्यौं ब्रोडली क्लासिफाई गर्दा एउटा चाहिँ क्याटेगोरिकल भेरिएबल हुन्छ नोमिनल भेरिएबल पनि भनिन्छ हैन जस्तै अर्को शब्दमा हामीले क्वालिटेटिभ भेरिएबल पनि भन्छौं अर्को चाहिँ क्वान्टिटेटिभ भेरिएबल हुन्छ अब क्वान्टिटेटिभ भेरिएबलहरुमा मीन स्ट्यान्डर्ड डेभिएसन जस्तो कुराहरु क्याल्कुलेट गर्न सकिन्छ तर क्याटेगोरिकल भेरिएबल भयो भने जुन चाहिँ नर्मली त्यो बाइनोमियल डिस्ट्रिब्युसनमा युज हुन्छ हैन बाइनोमियल डिस्ट्रिब्युसनमा पोजन डिस्ट्रिब्युसनमा क्याटेगोरिकल भेरिएबलहरुको युज हुन्छ क्याटेगोरिकल भेरिएबलहरुलाई हामीले
अर्थात् त्यसलाई क्वालिटेटिभ भेरिएबलहरूलाई हामीले मेजरमेन्ट गर्न सक्दैनौँ। तिनीहरू चाहिँ डिस्क्रिट ऱ्यान्डम भेरिएबल हुन्छ। डिस्क्रिट ऱ्यान्डम भेरिएबल भनेको द्याट सिम्पली रिकर्डेड बाई द मिन्स अफ काउन्टिङ गणनाको प्रक्रियाद्वारा त्यस्तो भ्यालुहरू रिकर्डिङ गरिन्छ। जस्तै कि मानौँ न एकछिनको लागि सपोज नेपालमा मेल र फिमेलको जनसङ्ख्याको प्रपोर्सन कति छ भनेर भन्यो भने त्यहाँनिर हामीले मिन निकाल्दैन, हामीले के हेर्छौँ, हामीले प्रपोर्सन हेर्ने गर्छौँ। 60% फिमेल 40% मेल भनेर प्रपोर्सन हेर्ने गर्छौँ होइन। त्यस्तै गरी गएर कुनै एउटा लोकालिटीमा कुनै एउटा प्रडक्टलाई प्रिफर गर्ने कन्ज्युमरहरूको प्रपोर्सन कति छ, वाट आर द प्रपोर्सन अफ द कन्ज्युमर प्रिफरिङ वाई नुडल्स भनेर भन्यो भने त्यहाँनिर हामीले मिन क्यालकुलेसन गर्दैनौँ, त्यहाँनिर हामीले प्रपोर्सन क्यालकुलेसन गर्छौँ होइन। 70% अफ द पिपुल इन पर्टिकुलर लोकालिटी प्रिफर वाई नुडल्स, 30% डज नट प्रिफर भनेर यसरी हामीले प्रपोर्सन क्यालकुलेसन गर्छौँ। अब यो प्रपोर्सनको केसमा यदि हामीले हाइपोथेसिस टेस्टिङ गर्नु पर्यो भने होइन, जस्तै यसमा पनि दुई प्रकारको हुन्छ। एउटा चाहिँ सिङ्गल प्रपोर्सनको टेस्ट हुन्छ, अर्को चाहिँ दुईटा प्रपोर्सनको टेस्ट हुन्छ। मिनको केस जस्तै सिङ्गल र डबल प्रपोर्सनको होइन। अब सिङ्गल प्रपोर्सनको टेस्ट गर्दाखेरि हाम्रो अब्जेक्टिभ के हो भने इज देयर एनी सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्याम्पल प्रपोर्सन एन्ड पपुलेसन प्रपोर्सन। स्याम्पल र पपुलेसन प्रपोर्सनमा कुनै सिग्निफिकेन्ट डिफरेन्स छ कि छैन त्यो हामीले टेस्ट गर्नु होइन। त्यसमा नर्मली हाम्रो नल हाइपोथेसिस के हुन्छ, नल हाइपोथेसिस इज द्याट एच नट इज पी इक्वल टु स्पेसिफाइड भ्यालु अफ पपुलेसन प्रपोर्सन होइन। भनेको यो भनेको के हो भने यो नल हाइपोथेसिसको मिनिङ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्याम्पल प्रपोर्सन एन्ड पपुलेसन प्रपोर्सन। अर्थात् भन्नुको अर्थ स्याम्पल प्रपोर्सन ह्याज स्पेसिफाइड भ्यालु भन्ने बुझिन्छ यसमा। अनि अल्टरनेटिभ हाइपोथेसिस भनेको फेरि अगाडिको जस्तै तीनटा हुन्छ के अरे देयर इज सिग्निफिकेन्ट डिफरेन्स बिट्विन स्याम्पल प्रपोर्सन एन्ड पपुलेसन प्रपोर्सन, यो टु टेल टेस्टमा भयो। अनि वान टेल टेस्टमा के हुन्छ भन्दाखेरि स्याम्पल प्रपोर्सन इज लेस देन पपुलेसन प्रपोर्सन अर स्याम्पल प्रपोर्सन इज ग्रेटर देन पपुलेसन प्रपोर्सन। यस्तै गरी हामीले के गर्छौँ त प्रपोर्सनको केसमा चाहिँ अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्छौँ। र मिनमा जस्तै हाइपोथेसिसलाई चाहे त्यो नल होस् चाहे त्यो अल्टरनेटिभ होस्, सिम्बल युज गर्दाखेरि जहिले पनि पपुलेसन प्यारामिटर युज गर्नुपर्ने हुन्छ। जस्तै मिनको केसमा पपुलेसन प्यारामिटर म्यू भनेर हामीले युज गरे जस्तै प्रपोर्सनको केसमा पपुलेसन प्यारामिटर भनेको पी, क्यापिटल पी हामीले युज गर्छौँ होइन। यसरी हाइपोथेसिस सेट गरिन्छ। अब यसको प्रोसेस चाहिँ सेम हो कि, त्यही भएर यसमा मैले अब टेस्ट स्ट्याटिस्टिक्स यो हेरौँ त। लार्जर स्याम्पलको केसमा हामीले सिङ्गल प्रपोर्सनको टेस्ट गर्नु पर्यो भने यो जेड स्ट्याटिस्टिक युज गर्छौँ। अब यो जेड स्ट्याटिस्टिक्समा पनि जस्तै सिङ्गल मिनको टेस्ट गर्दाखेरि हाम्रो फर्मुला के थियो, एक्स बार माइनस म्यू थियो होइन न्युमेरेटरमा। एक्स बार भनेको स्याम्पल मिन माइनस म्यू भनेको पपुलेसन मिन। स्याम्पल मिन माइनस पपुलेसन मिन गरे जस्तै यसमा पनि स्याम्पल प्रपोर्सन माइनस पपुलेसन प्रपोर्सन गर्छौँ। अनि डिभाइडेड बाई हामीले के गर्छौँ त स्क्वायर रुट अफ पिक्यू डिभाइडेड बाई एन गर्छौँ। अब यो स्क्वायर रुट अफ पिक्यू डिभाइडेड बाई एन भनेको के हो, स्ट्यान्डर्ड एरर अफ प्रपोर्सन हो। ठिक छ नि। सिङ्गल मिनको केसमा के गरिन्थ्यो, सिङ्गल मिनको केसमा स्ट्यान्डर्ड डेभिएसन डिभाइडेड बाई स्क्वायर रुट अफ एन गरिन्थ्यो होइन सिङ्गल मिनको केसमा। भने सिङ्गल प्रपोर्सनको केसमा हामीले स्क्वायर रुट अफ पिक्यू पपुलेसन प्रपोर्सन इन्टु क्यू डिभाइडेड बाई एन गर्छौँ। यो भनेको स्ट्यान्डर्ड एरर हो। यसबाट हामीले जेड स्ट्याटिस्टिक क्यालकुलेट गर्छौँ। खालि एउटा बुझ्नुपर्ने बेसिक थिङ that we have to understand is that in case of mean test and proportion test only the symbol is different. symbol मात्रै फरक हो, त्यसको कन्स्ट्रक्ट चाहिँ सेम हो। जस्तै कि जेड स्ट्याटिस्टिकमा सिङ्गल मिन टेस्टमा न्युमेरेटरमा माथिपट्टि स्याम्पल मिन र पपुलेसन मिनको डिफरेन्स हुन्थ्यो भने यहाँनिर स्याम्पल प्रपोर्सन र पपुलेसन प्रपोर्सनको डिफरेन्स हुन्छ। यसले के देखाउँछ भन्दाखेरि स्याम्पल प्रपोर्सन र पपुलेसन प्रपोर्सनको बिचमा भिन्नता छ कि छैन भनेर हामीले टेस्ट गर्न लाग्यो। भिन्नता छ कि छैन, डिफरेन्स छ कि छैन। इफ
if there is difference, then whether sample mean is greater than population mean or less than population mean, यो one tail test मा त्यस्तो जान्छ अनि त्यसलाई के गर्छौं डिवाइडेड बाइ स्ट्यान्डर्ड एरर अफ प्रोपोर्सनालिटी गर्छौं अब यो जेड स्ट्याटिस्टिक क्याल्कुलेट गरिसकेपछि प्रोसेस त्यही हो जस्तै कि नल हाइपोथेसिस सेटअप गर्ने तर त्यही हो कि नल र अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्दा यहाँनिर प्रोपोर्सनको टर्म्समा सेटअप गर्नु पर्यो मिन हुँदैन यसमा प्रोपोर्सन हुन्छ हामीले प्रोपोर्सन चाहिँ क्याल्कुलेट गर्नुपर्ने हुन्छ अनि देन आफ्टर वी क्याल्कुलेट द टेस्ट स्ट्याटिस्टिक बाइ युजिङ दिस फर्मुला small p minus capital P divided by square root of capital PQ divided by n. This is the Z statistic. Then after we select level of significance, हैन अनि त्यसपछि हामीले क्रिटिकल भ्यालु लोकेट गर्छौं 5% मा 1% मा 10% मा अकॉर्डिंग टु द क्वेशन यदि क्वेशनमा दिएको छ भने छैन भने अगेन यहाँ हामीले 5% युज गर्छौं त्यसपछि हामीले डिसिजन गर्छौं डिसिजन पनि सेम हो यदि calculated value of Z statistic is greater than tabulated value of Z statistic, then we reject the null hypothesis. And similarly, if calculated value is less than the tabulated value, we do not reject the null hypothesis. Right? त्यसरी नै गर्छौं सेम तरिकाले हामीले डिसिजन गर्छौं मतलब अरु सबै प्रोसेस सेम हो खाली यो टेस्ट स्ट्याटिस्टिक र हाइपोथेसिस सेटअप गर्ने जुन सिम्बल वा ल्याङ्ग्वेज हुन्छ नि त्यो मात्र फरक हुन्छ अनि इन्टरप्रेट द डिसिजन इन द कन्टेक्स्ट अफ द ओरिजिनल क्लेम त्यसपछि हामीले त्यो डिसिजनलाई इन्टरप्रेट गर्छौं भनेको कन्क्लुजन निकाल्छौं हैन कन्क्लुजन भनेको अब क्वेशनमा दिएको कन्टेक्स्ट अनुसार हामीले कन्क्लुजन निकाल्नु पर्ने हुन्छ जस्तै फर एक्जाम्पल यो एउटा क्वेशन हेरौँ यो चाहिँ जस्तै कि एक्सरसाइज 4b मा छ मैले 4b नै निकाले बरु यसमा अब सिंगल प्रोपोर्सनको टेस्ट कसरी गर्ने एउटा सिम्पल क्वेशन बाट स्टार्ट गरौँ यो क्वेशन नम्बर 2 given right a coin is tossed 600 times एउटा coinलाई 600 पटक हामीले टसिङ गर्यौं and head appear 320 times यो के हो यसबाट हामीले के निकाल्न सक्छौं एउटा coinलाई 600 टाइम्स टस गरियो र त्यो टस गर्दा हेड चाहिँ कति पटक आयो 320 टाइम्स आयो भनेको यो के हो त यहाँनिर हामीलाई स्याम्पल साइज दियो पहिलो कुरा हामीले 600 टाइम्स एउटा coinलाई टस गर्यौं हैन यो हाम्रो स्याम्पल साइज हो क्लियर छ नि हैन अनि 600 टाइम्स टस गर्दाखेरि हेड कति पटक आयो त 320 टाइम्स भनेको अर्थ यसबाट हामीले के निकाल्न सक्छौं त ल भनौं त यसबाट हामीले के निकाल्न सक्छौं प्रोपोर्सन निकाल्न सकिन्छ सकिन्छ नि हैन प्रोपोर्सन निकाल्न के निकाल्न सकिन्छ त यसबाट हामीले sample proportion of head निकाल्न सक्छौं sample proportion of head small p भन्छौं 600 पटक coin toss गर्यो 320 टाइम्स चाहिँ के आयो हेड आयो भनेपछि 320 divided by 600 गर्दाखेरि 0.320 divided by 600 0.5333 यो आयो sample proportion अब यहाँनिर यसले के सोधेको छ भन्दाखेरि क्वेशन एकदम जिरो क्वेशन छ तर क्वेशनलाई बुझ्नु चाहिँ महत्त्वपूर्ण हुन्छ है डज दिस रिजल्ट सपोर्ट द हाइपोथेसिस दैट द coin is unbiased यो रिजल्टले के coin unbiased छ भन्ने हाइपोथेसिसलाई सपोर्ट गर्छ अनबायस्ड भनेको के हो